हेलो गाइस, स्वागत छ मेरो च्यानल बेस्ट हेल्प इन नेपाली। आजको यो भिडियोमा म सिकाउन जाँदैछु कि हामीले कसरी एउटा च्यानलमा यसरी नै अर्को च्यानल एड गर्ने। त्यसको लागि तपाईहरुले यो भिडियो स्किप नगरी पुरा हेरिदिनु होला। सर्वप्रथम तपाईहरुले आफ्नो मोबाइलको क्रोम ब्राउजर ओपन गर्नुहोस् एकचोटी। त्यसपछि यहाँ सर्च गर्नुपर्ने हुनेछ। यो सर्च गर्नुहोस् अनि यहाँ माथि देख्न सक्नुहुन्छ थ्री लाइन, त्यसमा क्लिक गर्नुहोस् अनि डेस्कटप साइडमा एकचोटी क्लिक गर्नुहोस्। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ आफ्नो युट्युब च्यानलको लोगो, त्यसमा एकचोटी क्लिक गर्नुहोस् अनि यो च्यानलको अप्सनमा क्लिक गर्नुहोस्। अब यहाँ देख्न सक्नुहुनेछ कस्टमाइज च्यानल अनि युट्युब स्टुडियो, यसमा एकचोटी कस्टमाइज च्यानलमा क्लिक गर्नुहोस्। अब तपाईहरुले एड सेक्सनमा क्लिक गर्नुहोस्। सेलेक्ट कन्टेन्टमा तल देख्नुहोस् कस्टम ग्रुपिङ, यसमा क्लिक गर्नुहोस् एकचोटी। अब तपाईहरुले ब्याक गर्नुपर्ने हुनेछ, युट्युबमा जानुपर्ने हुनेछ। कुन चाहिँ च्यानल एड गर्ने त्यसलाई यहाँ सर्च गर्नुपर्ने हुनेछ। तपाईहरुले एउटा च्यानल सर्च गर्छु मेरो फेसबुक मनोज। यो थ्री लाइनमा थ्री डटमा क्लिक गर्नुहोस् अनि शेयरमा क्लिक गर्नुहोस् अनि कपी लिङ्कको अप्सनमा क्लिक गर्नुहोस् अनि ब्याक आउनुहोस्। क्रोममा जानुहोस्, एड च्यानलमा क्लिक गर्नुहोस्। अब च्यानलको नेम हाल्नुहोस्। अघि कपी गरेको लिङ्क यसमा पेस्ट गर्नुहोस् अनि एकचोटि ब्याक गर्नुहोस्। अब यो डनको अप्सनमा क्लिक गर्नुहोस्। त्यो एकछिन केही बेर रोक्नुपर्ने हुन्छ यहाँ हल्का। त्यसरी यहाँ पनि डन क्लिक गर्नुहोस् एकचोटि डनमा। साथीहरु, सबै मैले अपलोड गरेको भिडियोहरु हो। तपाईहरुलाई मन पर्यो भने पुरा हेर्दिनु होला र सब्स्क्राइब लाइक शेयर गरिदिनु होला। फेरि तपाईहरु आफ्नो युट्युब च्यानलमा जानुहोस्। देख्नुहुनेछ मेरो च्यानल पहिला पनि एड थियो, मैले पछि नै एड गरेँ। यसरी तपाईहरुले आफ्नो च्यानल एड गर्न सक्नुहुनेछ। साथीहरु, यदि तपाईलाई मेरो भिडियो मन पर्यो भने च्यानलको सब्स्क्राइब र बेल आइकनको प्रेस गर्न नभुल्नु होला। थ्यांक यू।